मुलुकलाई अन्तर्राष्ट्रिय स्तरमै स्वर्ण पदक दिलाउन सफल खेलाडीको लागि राज्यले नै विशेष ध्यान दिनुपर्ने हो तर सरकारको दिगो सोच नहुँदा अब्बल खेलाडी पनि आर्थिक अवस्था कमजोर भएकै कारण रोजगारीकै लागि भौतारिनुपर्ने स्थिति छ अहिले म्यादी प्रहरी बनेर चुनावी सुरक्षामा खटिएका कञ्चनपुरका सङ्गीता र हेमा त्यसैका उदाहरण हुन् कञ्चनपुरको भीमदत्त नगरपालिका तीन तिलकपुरकी बाइस वर्षकी सङ्गीता धामी तेह्रौं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा कुस्तीतर्फ स्वर्ण पदक विजेता खेलाडी हुन् उनले हालै सम्पन्न नभौ र अघिको आठौं राष्ट्रिय खेलकुद प्रतियोगितामा पनि कुस्तीबाटै स्वर्ण जितिन् उनी सङ्गीता मङ्सिर चार गते हुने निर्वाचनको सुरक्षाका लागि अहिले म्यादी प्रहरीमा छन् आर्थिक अवस्था कमजोर रहेकोले घर खर्च धान्नका लागि उनी म्यादी प्रहरीमा भर्ना भएकी हुन् अब बाध्यता नै भन्नु अब फ्यामिली ब्याकग्राउन्ड त्यस्तो छैन घर खर्च चलाउनकै लागि म्यादी प्रहरी बनेकी सङ्गीतालाई खेलले मात्रै जीवन चलाउन सहज हुन्न भन्ने लागेको छ उनले नेपाल प्रहरी वा अन्य सुरक्षा निकायमा भर्ना हुने सपना साँचेकी छन् त्यो योजना साकार नभए विदेश जाने उनको लक्ष्य छ अबको प्लान चाहिँ अब म असैमातिर दिन्छु अब सिपाहीको लागि त मेरो एज बाइस वर्षसम्म मात्र हुन्छ नि तिमीलाई त्यसमा होइन अब असैको लागि एकचोटि ड्राई गर्छु अब पनि केही हुँदैन भनेपछि चाहिँ चाहिँ जाने होला लास्ट अप्सन बुवाले दोस्रो विवाह गरेर अलग्गै बस्न थालेपछि सङ्गीताका चार दिदी बहिनी ठुलो बुवाको घरमा बस्छन् उनकी बहिनी फुटबलकी खेलाडी हुन् आमाले भैँसी पालेर छोरीहरूलाई उच्च शिक्षा दिने र जेन तेन घर खर्च चलाइरहेकी छन् छोरीले खेलकुदमा राम्रै गरे पनि राज्यबाट सहयोग नपाएको उनको गुनासो छ सङ्गीतासँगै नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा कुस्तीतर्फ सुदूरपश्चिमलाई पाँच स्वर्ण जिताउन सफल खेलाडीहरू मध्ये कञ्चनपुरकै हेमा भट्ट पनि हुन् एक्काइस वर्षीय हेमा पनि केही आर्थिक लाभ हुने भएपछि अल्पकालीन रोजगारी अर्थात् म्यादी प्रहरी बनेर सुरक्षामा खटिएकी छन् अब अब सरकारले के, के गर्दैन मात्र हेर्नु पर्यो हल्का हुन्छ खेलाडी भएपछि पर्यो त्यही अब्बल खेलाडीलाई खेल क्षेत्रमै टिक्ने वातावरण बनाउनु र सहज जीवनयापनको बाटो देखाउनु राज्यकै दायित्व हो त्यसैले संगीता र हेमा जस्ता योग्य खेलाडीलाई खेलमै टिकाउन र रोजगारीको व्यवस्थाका लागि राष्ट्रिय खेलकुद परिषद गम्भीर हुनै पर्छ कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ हरिश चन्द्रबाग महेन्द्रनगर कञ्चनपुर